Hello everyone, this is me Arjun Gautam र आज म तपाईहरुलाई BFS अर्थात ब्रेथ फर्स्ट सर्च अल्गोरिदम पाइथन युज गरेर कसरी इम्प्लिमेन्ट गर्ने भनेर देखाउन गइरहेको छु। सो सबैभन्दा पहिला चाहिँ BFS अल्गोरिदम भनेको के हो भन्ने बुझ्नु जरुरी छ। सो त्यसको लागि चाहिँ मैले एउटा यो ग्राफ लिएको छु। सो यो ग्राफमा चाहिँ हामीले बेसिकली ट्रेस गरेर हेर्यौं भने चाहिँ BFS बाट अल्गोरिदम युज गर्दाखेरि सो BFS भनेको त हामीले नर्मल्ली नोड बाइ नोड सबै भिजिट गर्दै जाने हो नि त। सो सुरुदेखि हामीले चाहिँ यसमा डिस्कभर गर्दै जान्छौं, अर्थात यसलाई चाहिँ अनभिजिटेड भर्टेक्सहरुलाई चाहिँ हामीले क्यूमा इन्सर्ट गर्दै अनि सुरुकोलाई चाहिँ हामीले रिमुभ गर्दै अनि त्यसको सबै नोडहरु भिजिट गर्दै जान्छौं हैन त। सो सबैभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि अब A को एडजसेन्ट नोड्सहरु हैन, सो B र C हुन्छ नि त। सो हामीले B र C लाई भिजिट गर्छौं अनि B मा अरु कुनै एडजसेन्ट नोडहरु छ कि छैन हैन, अनभिजिटेड नोडहरु छ कि छैन भनेर हामीले भिजिट गर्छौं। सो B को लागि पनि D र E रहेछ हैन। अनि त्यसपछि सो ट्रेसिङ गर्ने हो भने चाहिँ यसको आउटपुट कस्तो निस्किनु पर्छ भन्दाखेरि A B C भयो हैन। सो A को A अनि B अनि C भयो अनि सो B को लागि D र E छ। सो हामीले अब D अनि E लेख्छौं अनि त्यसपछि हामीसँग फेरि के छ भन्दाखेरि E को लागि त F पनि छ नि त। सो हामीले F पनि लेख्छौं हैन। सो हाम्रो बेसिकली कस्तो हुने हो भन्दाखेरि A अनि B C D E F हैन। अब यस्तो खालको आउटपुट चाहिँ आउनु पर्यो। हामीले यसलाई इम्प्लिमेन्ट गराएर हेर्यौं भने यो ग्राफलाई है त। सो इम्प्लिमेन्ट गराउनको लागि चाहिँ मैले VS कोड युज गर्दै छु हैन। तपाईहरु पाइचाम या चाहिँ अब अरु कुनै आईडी सँग फ्यामिलियर हुनुहुन्छ भने तपाईहरुले त्यो पनि युज गर्न सक्नुहुन्छ। सो पहिलो चीज चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले अब यो ग्राफको लागि इम्प्लिमेन्टेसन गराउन लागो हो। सो मैले के गर्छु, सपोज यसको नाम चाहिँ मैले bfs.py गरेर एउटा पाइथन फाइल बनाए त। अनि त्यसपछि अब मैले सबभन्दा पहिला ग्राफ भनेर चाहिँ एउटा डिक्लेयर गर्छु अनि यो ग्राफ भित्र चाहिँ मैले के गर्छु भन्दाखेरि डिक्सनरी डाटा डिक्सनरी भन्छ हैन पाइथनमा। सो डाटा डिक्सनरीमा चाहिँ हामीले नर्मल्ली की र भ्यालुको पेयरमा चाहिँ हामीले स्टोर गरेर राखेको हुन्छौं। सो अब हामीले यहाँनेर हेर्दै गयौं भने A मा चाहिँ के चाहिँ अब A भ्यालु भयो भने यसको हैन, अब A चाहिँ की भयो भने यसको भ्यालुहरु चाहिँ B र C चाहिँ यसको की पेयरहरु चाहिँ यसको चाहिँ भ्यालु पेयरहरु भयो हैन त। सो मैले A चाहिँ की गरे हैन। त्यसपछि अब यसको पेयर भ्यालुहरु चाहिँ के हुन्छ भन्दाखेरि B हैन। सो हामीसँग नर्मल्ली हेर्ने भने यहाँ B छ अनि त्यसपछि C छ। सो मैले यो दुईटालाई चाहिँ यसरी B गर्छु हैन अनि त्यसपछि अर्को C गर्छु है त। सो यो A को लागि भयो। अब त्यसरी नै हामीले B को लागि हेर्ने हो भने अब हामीसँग B को लागि के छ भन्दाखेरि D र E छ नि त हैन। सो D र E हामीले यहाँ लेख्नु पर्यो। सो मैले के गर्छु फेरि D गर्छु अनि त्यसपछि E गर्छु है त। सो E भयो हैन। यहाँ पनि कोड क्लोज गर्दियौ। सो त्यस्तै अब C को लागि गरौँ हैन। C को लागि त्यहाँनेर हेर्ने हो भने हामीसँग जम्मी C ले चाहिँ F मा मात्रै गएको छ जस्तो लाग्छ मलाई हैन। सो लेट मी जस्ट चेक। जस्तो E बाट चाहिँ C बाट चाहिँ F मा मात्रै गएको छ है त। सो अब मैले फेरि के को लागि गर्छु, D को लागि गर्छु हो, D को लागि गर्छु। सो D को लागि हेर्ने हो भने चाहिँ मसँग D को लागि चाहिँ केही पनि छैन नि त। सो मैले D मा केही छैन भने चाहिँ के गर्छु भन्दाखेरि इम्प्टीमै छोड्दिन्छु हैन। अनि त्यस्तै हामीसँग E को लागि हेर्ने हो भने E को लागि के छ भनेर मैले यहाँ हेरे भने F छ हो। सो भनेपछि मैले E को लागि जम्मै एउटा एलिमेन्ट F लेख्छु, यसको भ्यालु भनौं न यसलाई हैन। सो F भयो अनि त्यसपछि मसँग F सँग अहिले हेर्ने भने F त लास्टको एलिमेन्ट भयो। सो यसमा पनि केही नै छैन हो। यसरी चाहिँ मैले एउटा डाटा डिक्सनरी अनि त्यसको नाम चाहिँ मैले ग्राफ भनेर दिएँ। अब त्यसपछि मैले अर्को के गर्छु भन्दाखेरि एउटा चाहिँ भिजिटेड नोडको लागि ट्र्याक राख्नको लागि चाहिँ मैले एउटा भिजिटेड भनेर भेरिएबल डिक्लेयर गर्छु। अर्को चाहिँ मैले क्यूमा चाहिँ मैले मल्टिपल डाटाहरुलाई चाहिँ स्टोर गर्नुपर्ने हुन्छ नि त। सो त्यसको लागि पनि अर्को भेरिएबल डिक्लेयर गर्छु हो। सो भिजिटेड गरेर मैले चाहिँ एउटा भेरिएबल डिक्लेयर गरे अनि यसलाई चाहिँ इम्प्टी एरे बनाइदिए हो। सो अर्को त्यस्तै क्यू गर्छु। सो क्यूमा पनि हामीले हरेक भिजिट गरेको एलिमेन्टहरुलाई चाहिँ हामीले क्यूमा चाहिँ स्टोर गरेर राख्नुपर्ने हुन्छ नि त। सो त्यसको लागि मैले अर्को क्यू बनाइदिए त। सो यति दुईटा भयो। अनि मैले अब के गर्छु, एउटा फंक्सन बनाउँछु। सो फंक्सन बनाउनलाई def गर्यौं अनि VFS भनेर नाम दिउँ यसको। अनि यसमा चाहिँ मैले तीनटा प्यारामिटरहरु पास गर्छु। एउटा चाहिँ भिजिटेड नोडहरुको लागि, अर्को चाहिँ मैले के को लागि भन्दाखेरि ग्राफको सबै एलिमेन्टहरु पास गर्नको लागि, अनि अर्को चाहिँ मैले फर्स्ट नोड कुनबाट नोड सुरु गर्ने भनेर यसरी मैले
तीनटा प्यारामिटरहरू चाहिँ पास गर्छु है त हो। सो मैले अब यो तीनटा कुरालाई चाहिँ तल अहिले पछि रन गर्दाखेरि चाहिँ मैले सपोज यसमा चाहिँ ड्राइभर कोड भनौँ या चाहिँ तपाईँले यसको नाम मेन फङ्सन पनि लेख्न सक्नुहुन्छ। सो यसमा चाहिँ VFS गरेर हामीले यसलाई फङ्सनलाई कल गर्नुपर्छ। अनि त्यसपछि यसमा चाहिँ भिजिटेड भन्ने प्यारामिटर राख्छु, अर्को ग्राफ भन्ने राख्छु। अनि मैले अघि भनेको थिएँ नि, सो यो नोड भनेको चाहिँ कुन नोडबाट चाहिँ स्टार्ट गर्ने त। सपोज मैले चाहिँ एबाट चाहिँ स्टार्ट गर्न लागिरहेको छु। सो यो तीनटा चाहिँ मैले यहाँ पास गरेँ है त। सो यति पास गरिसकेपछि अब पहिलो चिज चाहिँ के गर्नु पर्यो भन्दाखेरि हरेक भिजिटेड नोडहरूलाई चाहिँ सपोज मैले ए भिजिट गरेँ भने चाहिँ त्यो चाहिँ ए चाहिँ भिजिट गरेँ है भनेर त्यसमा अपेन्ड गराइदिनु पर्यो या चाहिँ त्यसमा एड गराइदिने भनौँ न। सो अपेन्ड भनेको चाहिँ नर्मल्ली एड गर्ने भने जस्तो त हो नि होइन। सो मैले के गर्छु भिजिटेड डट एपेन्ड गर्छु अनि कुन नोडलाई भिजिट गरे हो त होइन। सो त्यो नोडलाई चाहिँ मैले प्यारामिटरमा पास गरिदिन्छु। अनि भिजिट गरिसकेको नोडलाई चाहिँ के गर्छु भन्दाखेरि मैले क्यूमा लगेर पनि अपेन्ड गरिदिन्छु है त। सो त्यही सेम नोडलाई मैले क्यूमा लगेर पनि एपेन्ड गरिदिन्छु। सो यति भयो। अब हामीले मेन लोजिक चाहिँ अब यहाँ लगाउँछौँ है त। सो हाम्रो अल्गोरिदम चाहिँ यहाँ युज हुन्छ। सो वाइल जबसम्म क्यूमा चाहिँ इलिमेन्टहरू भइरहेको छ भन्न खोजेँ होइन। सो यसमा चाहिँ मैले कुनै कन्डिसन दिने भने जबसम्म क्यूमा चाहिँ इलिमेन्ट हुन्छ तबसम्म के गर्ने भन्दाखेरि क्यूको इलिमेन्टलाई चाहिँ पप गर्दै जाने हो, पप 0। सो सुरुको इलिमेन्टलाई चाहिँ हामीले हटाउँदै हटाउँदै जाने भन्न खोजे। अब पप या चाहिँ पुस भन्ने हुन्छ। सो पप भनेको चाहिँ हामीले त्यसलाई चाहिँ बाहिर निकाल्ने भन्ने सबैले थाहा छँदैछ होला होइन। सो पप भनेको चाहिँ त्यो हुन्छ। पुस भनेको चाहिँ हामीले कुनै भ्यालुले इन्सर्ट गर्नु पऱ्यो भने, पप भनेको चाहिँ डिलिट गर्नु पऱ्यो भने है त। सो त्यो भयो। अनि त्यस पछाडि मैले के गर्छु प्रिन्ट गरेर जुन चिजलाई चाहिँ मैले हटाएको हुन्छ त्यसलाई चाहिँ प्रिन्ट गर्छु हो। अनि प्रिन्ट गरेर चाहिँ मैले एउटा स्पेस दिन्छु हो, हरेकमा एक एउटा स्पेस दिँदै गरे मात्रै हो। सो नट बिग डिल। सो यति गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि अब हरेक भिजिट गरिसकेको नोडलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मैले त्यो ग्राफबाट तान्छु हो। सो अब एउटा फर इन भन्ने लुप छ नि त होइन। सो पाइथनमा चाहिँ फर इन लुप भनेको चाहिँ हामीसँग मल्टिपल इलिमेन्ट्सहरू छ भने त्योबाट एउटालाई जनाउनु पऱ्यो भने चाहिँ फर इन लुप लगाउँछु नि त। सो मैले के गर्छु भन्दाखेरि फर सपोज मैले यसमा यसलाई चाहिँ नेभर भनेर नाम दिएँ है त, या चाहिँ एक्स भनेर दिँदै पनि भयो यसलाई। सो फर नेभर ग्राफको यसबाट हो। सो भनेपछि मैले सपोज ग्राफको यस भन्न खोजेको कस्तो भन्दाखेरि सपोज अब यसमा चाहिँ मैले ए भन्ने इलिमेन्टलाई पप गरेको थिएँ भनेपछि सो एमा त हामीसँग दुईवटा छ नि त। सो ए को भिजिटेड नोड त बी र सी छ नि त। भनेपछि यसमा चाहिँ ग्राफको एस भनेको चाहिँ के हो भन्दाखेरि अब ग्राफको एस भनेपछि ग्राफ अनि ए भन्यो भने त यसको दुईवटा बी र सी आउने भयो नि त। सो यसमा चाहिँ बी र सी मध्येमा एउटा भन्न खोजेको होइन। सो त्यो भयो। अब त्यस पछाडि चाहिँ के गर्ने भन्दाखेरि इफ जुन इलिमेन्टलाई तान्या छ सो सपोज बी र सी मध्येमा चाहिँ त्यो चाहिँ भिजिटेड होइन भने चाहिँ होइन, नट इफ नेभर भनेको चाहिँ यो दुईवटा मध्येको एउटा इलिमेन्ट चाहिँ भिजिटेड होइन हो। सो भिजिटेड होइन, नट इन भिजिटेड भनेको त भिजिटेडभित्र चाहिँ गइसकेको छैन भने चाहिँ मैले के गर्छु भन्दाखेरि अब भिजिटेड भन्नेमा चाहिँ भिजिट गरेको छैन भने त भिजिटेडमा अपेन्ड गर्नु पऱ्यो नि त। सो भिजिटेडमा चाहिँ मैले अपेन्ड गर्छु है त नेभरलाई। नेभर भनेको चाहिँ सपोज त्यो दुईवटा मध्येको एउटा इलिमेन्ट। अनि भिजिट गर्छु, अर्को के गर्छु भन्दाखेरि क्यूमा पनि एड गरिदिन्छु। सो माथिको जस्तै क्यूमा पनि एड गरिदिन्छु। सो यति गरिसकेपछि नेभर गरेँ। अनि सो यसमा चाहिँ नोडमा चाहिँ हाम्रो फर्स्ट इलिमेन्ट आइरहेको हुन्छ। सो यसमा चाहिँ हामीसँग अब भयोभरको सबै इलिमेन्टहरूलाई तान्दै ल्याएको हुन्छ क्या। सो त्यही चिज हो होइन, यो दुईवटामा डिफ्रेन्स चाहिँ। अनि त्यस पछाडि चाहिँ मैले के गर्छु भन्दाखेरि अब ड्राइभर कोड यहाँ भइहाल्यो। सो एबाट सुरु हुने भयो। एबाट सुरु भइसकेपछि सबैभन्दा सुरुमा चाहिँ यहाँ दुईवटामा चाहिँ होइन ए भन्ने इलिमेन्ट आउने भयो। अनि त्यस पछाडि बढ्दै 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 त्यो एबाट जुन जुन ब्रान्चहरू छ सबैको लागि भिजिट गर्दै जाने भयो। अब मैले यस पछाडि यो प्रोग्रामलाई चाहिँ रन गरेँ भने चाहिँ होइन, सपोज मैले यो प्रोग्रामलाई रन गरेँ भने चाहिँ हाम्रो उताको एक्सपेक्टेड आउटपुट जस्तै आउनुपर्ने हुन्छ। सो हामीले एक्सपेक्ट गरेको आउटपुट चाहिँ कति थियो भन्दाखेरि ABCDEF थियो नि त होइन। सो हाम्रो ABCDEF नै आएको छ। सो यसरी चाहिँ हामीले BFS अल्गोरिदम चाहिँ पाइथन युज गरेर चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ होइन। सो अरू भिडियोहरूको लागि चाहिँ तपाईँहरूले पनि सब्सक्राइब गर्न सक्नुहुन्छ प्रोग्रामिङ नेपाललाई होइन। सो थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन द नेक्स्ट वान।